तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशव काल बित्यो हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि। युगकविको कविताले भने झैं सुन्दर, सफा र रमणीय छ ओखलढुङ्गा। उनै युगकविको नामबाट नामाङ्कित सिद्धिचरण नगरपालिका। संघीयतापछि जनप्रतिनिधिको नेतृत्वमा समृद्धितर्फ उन्मुख भएको पूर्वी नेपालको एउटा सुन्दर पर्यटकीय नगरी हो सिद्धिचरण नगरपालिका। ओखलढुङ्गा जिल्लाको सदरमुकाममा पर्ने सिद्धिचरण नगरपालिका सोलुखुम्बुको सिमाना धापदेखि दुधकोशी किनारसम्म फैलिएको छ। भौगोलिक विविधता र स्रोतको सीमितताका बीच पछिल्लो 5 वर्षमा सिद्धिचरण नगरपालिकाको विकास र समृद्धिका अनेकौं काम भएका छन्। युगकविले ओखलढुङ्गा कवितामा लेखे झैं यहाँका हरेक ठाउँ पर्यटकका लागि घुम्न र रम्न उपयुक्त छन्। विक्रम सम्वत 2018 सालको प्रशासनिक विभाजन पूर्व हालको सोलुखुम्बु र खोटाङ जिल्ला समेत पूर्व 3 नम्बर ओखलढुङ्गामा पर्दथे। त्यो बेलाको मुकाम अहिलेको ओखलढुङ्गा सदरमुकाम हो। 27औं शताब्दीतिर काठमाडौँका मल्ल राजा लक्ष्मी नरसिंह मल्लको पालामा तत्कालीन राज्यको पूर्वी क्षेत्रको रक्षार्थ काजी भीम मल्लको नेतृत्वमा आएको सेनाले यहाँको ओखल आकारको ढुङ्गामा धान कुटेर भात पकाएर खाएको र ओखलको काम गर्ने ढुङ्गालाई ओखली ढुङ्गा भनिएको किम्वदन्ती छ। सोही आधारमा यस जिल्लाको नाम ओखलढुङ्गा राखिएको हो। जिल्लाको नामाकरणको इतिहास बोकेको ओखलढुङ्गो हालको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा पर्दछ। उक्त ढुङ्गालाई संरक्षण गरी पर्यटकीय स्थल बनाइएको छ। पर्यटकको आकर्षणको केन्द्र मानिने ओखलढुङ्गा र सिद्धिचरण श्रेष्ठको शालिग एकै ठाउँमा छ। युगकविको नाम रहेको सिद्धिचरण नगरपालिकाले यस क्षेत्रलाई साहित्यिक तथा धार्मिक पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएको थियो। प्राकृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्व पुगेका मठ मन्दिर स्थानहरू एकातिर छ भनेदेखि अर्कोतिर प्राकृतिक अवस्थितहरू यस्तो किसिमको छ कि जुन प्राकृतिक सम्पदाहरू पनि आन्तरिक र बाह्य पर्यटकहरूलाई लोभ्याउने किसिमको चाहिँ सम्पदाहरू छन्। जस्तो यो भित्र भएको हामीले तलवागढी जसको प्राचीन र ऐतिहासिक महत्त्व छ, रुमटारको समथर भूमि र त्यहाँ बनिरहेको गुम्बा त्यसले आफ्नै महत्त्व राख्दछ। हामीले वडा नम्बर 8 मा भ्यू टावर बनाएको छौँ। भ्यू टावरबाट जुन ठाउँबाट हामी विश्वको सर्वोच्च शिखर सगरमाथा देख्छौँ अनि गौरी शङ्कर हिमाल देख्न सक्दछौँ। अनि चम्पादेवी मन्दिर छ, त्यहाँ त्यसको आफ्नै महत्त्व र विशेषता छ। अनि सदरमुकाम स्थित ऐतिहासिक स्थल ओखलढुङ्गा, यो कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा र सङ्ग्रहालय बनाउने प्रक्रिया अगाडि बढिरहेको छ। सस्टा पार्क अनि स्तूपा आन्तरिक र बाह्य पर्यटक आकर्षण गराउन सक्ने सम्भावना बोकेको सिद्धिचरण नगरपालिका भएको हुनाले भोलिको दिनमा नगरपालिकाको आर्थिक समृद्धिको लागि पर्यटकीय प्रबन्धन अथवा पर्यटन क्षेत्रलाई हामीले व्यवस्थित व्यवस्थापन गर्नुपर्ने अनिवार्यता छ। जिल्ला सदरमुकाम र नगरपालिकाको केन्द्र समेत रहेको यस ठाउँलाई स्रष्टा पार्कका रूपमा विकास गरिएको छ। कविता लगेको एउटा गीतमा मात्रै ओखलढुङ्गा चाहिँ सुन्दर थियो, तथापि अहिले स्थानीय सरकार आइसकेपछि त्यो गीतमा जति शब्दहरू भुनिएको छ त्यो जस्तै विभिन्न पर्यटकीय स्थलहरू बनाएर, जस्तै यो स्रष्टा पार्क, उतापट्टि बौद्ध स्तूपा लगायतको विभिन्न हेर्न लायक ठाउँहरू बनाएर वास्तवमा हिजोभन्दा आज आकाश पातालको फरक छ।
यहाँ जिल्लामा जन्मिएर विश्वमा पहिचान बनाएका सर्जकहरूको शालिग राखिएको छ। जुन स्थानीय सरकार आउनुभन्दा अगाडि यहाँ कुनै पनि संरचनाहरू यहाँ निर्माण भएको थिएन। नगरपालिकाबाट विभिन्न समयमा यहाँ चाहिँ यो क्षेत्रको विकासको लागि बजेटहरू विनियोजन गरेर यो अवस्थामा चाहिँ ल्याएका छौँ र अझै धेरै गर्न बाँकी छ। यस क्षेत्रमा गरिएको पूर्वाधार विकासले हरेक दिन आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढेको छ। सिद्धिचरण श्रेष्ठले कवितामा विश्लेषण गर्नुभएको छ, जुन कुराहरू उहाँले लेख्नु भएको छ त्यो कुराले मलाई ओखलढुङ्गाका प्रति एउटा कौतूहलता सधैँ मनमा रहिरह्यो। एकपल्ट ओखलढुङ्गा पुगौँ, कस्तो रहेछ ओखलढुङ्गा भनेर म चाहिँ ओखलढुङ्गा आएको। ओखलढुङ्गा आउने आन्तरिक पर्यटक हुन् या चाहिँ कुनै काम विशेषले आउने नेपाली विदेशी जो पनि हुनुहुन्छ उहाँलाई एकपटक स्रष्टा पार्क पुग्नुपर्छ भन्ने बनाएको छ। घुमिफिरी रुम्जाटार नामले चर्चित पूर्वी पहाडको समथर टार रुम्जाटार यही नगरपालिकामा पर्दछ। विगतमा राडीपाखीले प्रख्यात रुम्जाटार अहिले भौतिक पूर्वाधार विकासले सुन्दर सहरका रूपमा परिणत भएको छ। प्रदेश 1 सरकारका पूर्व मन्त्री एवं यस क्षेत्रका सांसद अम्बिर बाबु गुरुङको अगुवाईमा रुम्जाटारलाई स्मार्ट सिटीका रूपमा विकास गरिँदैछ। स्मार्ट सिटी भन्नाले अमेरिकाको स्टेटको आएर स्मार्ट सिटी बन्ने होइन। सिङ्गापुरको रमाइलो घरिलो सहर आएर त्यो ठाउँ टक्रक्कै आएर ठ्याप्पै बस्ने होइन। त्यसको संरचनाहरू, त्यसको इन्फ्रास्ट्रक्चरहरू बन्ने हो। त्यसको ल्यागत स्थिति सहितको त्यो आउँछ। त्यो संरचना बन्नु भनेको त्यहाँको जे कुराको अपरिहार्य, त्यहाँको भूगोलले, त्यहाँको प्राकृतिक स्रोतले जे कुरा मागेको त्यो सबै कुरा पुरा हुनेछ। रुम्जाटारमा 1 नम्बर प्रदेशकै सुन्दर र आकर्षक गुम्बा निर्माण गरिएको छ। करोडौंको लागतमा रुम्जाटारमा सांस्कृतिक संग्रहालय र सानीटारमा सुन्दर पर्यटकीय पार्क निर्माण भइरहेको छ। नगर क्षेत्रमा प्रवेश गर्ने पाहुनालाई स्वागत गर्न नगर गेट बनाएको सिद्धिचरण नगरपालिकाले पर्यटकको आवागमन बढाउन लगलगेमा भ्यू टावर बनाएको छ। यो भ्यू टावर जनप्रतिनिधि निर्वाचित भएका भोलिपल्ट शिलान्यास गरिएको योजना हो। जिल्लामै पहिलो पटक सिद्धिचरण नगरपालिकाको वडा नम्बर 6 ठाडेमा घरवास सेवा अर्थात् होमस्टे सञ्चालन गरिएको छ। उच्च हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन गर्दै अर्ग्यानिक परिकारको स्वादमा रम्ने पर्यटकको रोजाइमा पर्दछ ठाडेको सामुदायिक होमस्टे। यहाँनिर चाहिँ अब हाम्रो अर्ग्यानिक खानेकुरा, अब यहीँ फलेको आलु लगायत मुला सिमी अर्ग्यानिक, एकदम अर्ग्यानिक। यहाँ चाहिँ अब कुनै विषादी बिनाको खानेकुरा, यहीँ उत्पादन गरेको खानेकुराहरू चाहिँ यहाँको मेन विशेषता हो। होमस्टे होटल 7वटा र 2टा चाहिँ कोसेली घर भनेर हामीले सुरुवात गरेका छौँ। होमस्टे सँगसँगै हाम्रो यस गाउँ ठाउँको पनि दिगो विकासको लागि टेवा पुग्ने लक्ष्य लिएर हामीले यो व्यवस्थापन गरेका छौँ। प्राकृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको सिद्धिचरण नगरपालिकामा तामाको खानी रहेको जन्तरखानी, पुरानो किम्बदन्ती बोकेको तलुवागढी, झाँक्रीढुङ्गा, थामडाँडा, मनोकांक्षा पूरा हुने जनविश्वास रहेको ककनी चम्पादेवी लगायतका दर्जनौं धार्मिक एवं ऐतिहासिक पर्यटकीय गन्तव्यहरू छन्। तलुवागढी संरक्षणमा जनप्रतिनिधि जुटेका छन्। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास गर्ने क्रममा ओझेलमा परेको तलुवागढीलाई प्रचार प्रसार र पूर्वाधार विकासमा अघि बढाइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वारमा पर्ने ओखलढुङ्गा पूर्वको पशुपति भनेर चिनिने खोटाङको हलिसी दर्शन गर्न आउनेहरूको पनि पर्यटकीय गन्तव्य हो। सदरमुकाम बजार र रुम्जाटारमा लाग्ने साप्ताहिक हाट बजार व्यवस्थापन गरिएको छ। पहाडी क्षेत्र, भिरालो जमिन र साँघुरो सडकका कारण बजार व्यवस्थापनको अनेकौं चुनौती भए पनि स्थानीय सरकारले अव्यवस्थित बजार व्यवस्थापन गरेको छ। बजार क्षेत्रमा उत्पादन हुने फोहोर नगरपालिकाले उठाउने र डम्पिङ साइडमा डिस्पोज गर्ने गरिएसँगै बजारमा हुने फोहोर र दुर्गन्धको समस्या हटेको छ। स्थानीय उत्पादनका सामग्रीहरू साप्ताहिक हाट बजारमा स्थानीयले बिक्री गरेर आफ्नो आय स्रोत बढाइरहेका छन्। बाहिर पनि जान्छन् जान चाहिँ, अनि हामी चाहिँ लाँदैनौँ, अब यी बेच्छौँ। अब धेरै धेरै ठेकेर लानेहरूले लान्छन्, आलु लान्छन्, अदुवा लान्छन्, यस्तो करेलाका जराहरू।
पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएको सिद्धिचरण नगरपालिकाले सडक सञ्जाल विस्तार र विकासमा उल्लेख्य प्रगति गरेको छ। विगतमा सबै वडामा सडकको पहुँच थिएन। वडाका केन्द्रहरूमा सडक पुगे पनि बर्खामा हिलो र हिउँदमा धुलोको समस्या थियो। 12 महिना चल्ने सडक थिएनन्। अहिले नगरपालिकाका सबै 12वटै वडाका टोल बस्तीमा सडक सञ्जाल पुर्याइएको छ। पुराना सडकहरू स्तरोन्नति गरिएको छ भने नयाँ सडकहरू पनि 12 महिना चल्ने बनाइएको छ। नगरपालिकाको सबै वडाहरूमा सडक सञ्जालले छोइसकेको अवस्था थिएन र हामी आइसकेपछि सबै वडाको वडा केन्द्रसम्मको सडकहरू धुले रोड भए पनि 12 महिना चल्न सक्ने हामीले त्यो किसिमको सडक निर्माण गरिसकेका छौँ र अहिलेको अवस्थामा 12 वडाको टोल बस्तीसम्म सडकहरू जाने प्रक्रिया चाहिँ सुरु भइसकेको छ। प्रादेशिक निर्वाचन क्षेत्र स्तरीय चक्रपथ आयोजना उच्च स्तरीय रिङ रोडले नगरपालिकाको विकास र समृद्धिमा थप टेवा पुगेको छ। जनप्रतिनिधि निर्वाचित हुँदा बसेर काम गर्ने कुर्सी र कार्यालय समेत व्यवस्थित थिएन। अहिले नगरपालिकाको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा छ भने वडा कार्यालयका भवन निर्माणको समेत प्रक्रिया थालिएको छ। सिद्धिचरण नगरपालिकाले शैक्षिक विकासमा वर्षेनी करोडौं लगानी गरेको छ। नगर क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधारका लागि नीतिगत रूपमा काम भएका छन्। गाउँमै प्राविधिक धारको शिक्षा दिन थालिएको छ। प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङ हामी सञ्चालन गरेका छौँ। सिभिल इन्जिनियरिङको कक्षा सञ्चालनको लागि हामीलाई आर्थिक प्राविधिक सहयोग चाहिँ हाम्रो वडा नम्बर 7ले विशेष गरी सिद्धिचरण नगरपालिका र यो 7 नम्बर वार्डले चाहिँ करिब अहिलेसम्मको टिचरलाई र विद्यार्थीहरूलाई स्कलरसिप दिने सामग्रीहरू खरिद गर्ने अहिले नगरपालिकाहरू भइरहेको छ। विद्यालयको शैक्षिक गतिविधि खेलकुदका सामग्रीहरू व्यवस्थापन गर्नमा अनि शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्नमा फर्निचरहरू व्यवस्थापन गर्नमा साथ सहयोग गरिरहेको छ। विद्यालयको पढाइसँगै विद्यार्थीलाई स्वरोजगार बनाउने नगरपालिकाको नीति छ। प्रविधिसँग गाँसिएका प्राविधिक धारका शिक्षा यो विषयहरूलाई हाम्रो विद्यालयहरूमा चाहिँ पठन पाठन सुरु गर्ने प्रक्रिया अगाडि बढेको छ र जसको कारणले गर्दाखेरि त्यहाँबाट उत्पादित विद्यार्थीहरूले रोजगार पायो भनेदेखि रोजगारको अवसर त्यो किसिमको ढोका पनि उहाँहरूको लागि खुल्ला छ। रोजगार पाएन भनेदेखि स्वरोजगार व्यवसायहरूमा संलग्न रहेर रोजगारको अवसर चाहिँ आफैबाट पनि ढोका खोल्दै जानेछ भन्ने मलाई चाहिँ म चाहिँ आशावादी छु। त्यस्तो धेरै समस्या त छैन स्कुलमा। त्यही नि अहिले नयाँ बिल्डिङ बन्दैछ हाम्रो स्कुलमा, झन् बढी सुविधा आउँछ, खुसी चाहिँ लागिरहेछ। सिद्धिचरण नगरपालिकाका अधिकांश वडाहरू भौगोलिक हिसाबले दुर्गम मानिन्छन्। विगतमा यहाँका स्वास्थ्य संस्थामा आधारभूत औषधिको समेत अभाव हुन्थ्यो। जनप्रतिनिधि निर्वाचित भएता औषधिको नियमित उपलब्धता, स्वास्थ्य उपकरण, भौतिक पूर्वाधार तथा स्वास्थ्य संरचना निर्माण लगायतका कामहरू भएका छन्। सबभन्दा मुख्य औषधिहरू नियमित रूपमा आपूर्ति भइरहेको छ हैन। औषधिको सम्बन्धमा चाहिँ अनि सामग्रीहरू पनि जुन चाहिने सामग्रीहरू पनि हामीलाई चाहिने मेटेरियल्सहरू पनि आपूर्ति भइरहेको छ। स्वास्थ्य चौकीहरूमा त्यो आधारभूत औषधिहरू पनि पुरा नहुने त्यो समस्या थियो। तर हामी आइसकेपछि न्यूनतम ती 37 प्रकार आधारभूत औषधिहरू कहिले पनि अप्रुभ हुने दिएनौँ, एउटा कुरो। दोस्रो, अहिले पूर्वाधारतिर चाहिँ स्वास्थ्य चौकीहरूको चाहिँ भवनहरू निर्माण कार्य भइरहेको छ। हिजोभन्दा आज भवन सुव्यवस्थित भएको कारणले सेवा प्रवाह अलिक सहज भएको छ। नगर क्षेत्रका केही वडाहरू सुक्खाग्रस्त छन्। विगतमा खानेपानीको चरम अभाव थियो। गाउँ नजिक मुहान समेत नहुँदा निकै टाढाको मुहानबाट आयोजना सञ्चालन गरेर खानेपानीको अभाव टारिएको छ। बाटोघाटो पहिला थियो, त्यसै खानेपानीको अभाव थियो। खानेपानी हामीले भर्खर पुरा गर्न नसक्दा पनि ठोट्टा खोलादेखि 13 किलोमिटर टाढाबाट अहिले यो वडासम्म चाहिँ आइपुगेको छ। अब हामीले यो दुध खोज्नुसम्म पुर्याउने हाम्रो लक्ष्य एक घर एक धारो भन्ने लक्ष्य पूर्वधारहरू। कतिपय ठाउँमा पम्पिङ प्रणालीबाट खानेपानीको व्यवस्थापन गरिएको छ। एक घर एक धाराको नीति लिएको सिद्धिचरण नगरपालिकाले
सहलगानीका आयोजनालाई समेत व्यवस्थापन गरेको छ। यो ठोट्ने खोलाको मुहानबाट पनि खानेपानी लाइन विस्तार गरेर खानेपानीको प्रबन्ध मिलाउने काम चाहिँ गरिरहेका छौँ भनेदेखि अर्कोतिर त्यस किसिमको खानेपानीको अभाव रहेको क्षेत्रहरूमा पम्पिङ प्रणालीबाट जुन कार्यक्रम चाहिँ हामीले प्रदेश सरकारको सहयोगमा सङ्घीय सरकारको सहयोगबाट पम्पिङ प्रणालीको माध्यमबाट खानेपानी आपूर्ति गर्ने कार्यक्रम सुचारू भइरहेको छ। अँध्यारो मुक्त ओखलढुङ्गाको अभियान थालेका यहाँका जनप्रतिनिधिले केन्द्रीय विद्युत घर घरमा पुर्याएका छन्। विद्युतीकरणको सवालमा चाहिँ अब स्थानीय तहलाई गराएँ भन्ने कुरो चाहिँ भएन, त्यो हुँदै आउने हो। तर छिटो गराउने सवालमा चाहिँ निकै गऱ्यौँ र उडाभरि हामीले गऱ्यौँ र अलिकति 30-35 घर चाहिँ यसपालि हुन्छ। अब ठेक्का लागिसक्यो, त्यो सम्झौता गरिसक्यो, त्यो छ विद्युतीकरणको कुरामा। हजुर, अब यो हाम्रो पहिले स्थानीय तह स्थानीय सरकार नहुँदासम्म हाम्रो यहाँ विद्युतको चाहिँ केही पनि थिएन। अहिले स्थानीय सरकार गठन भइसकेपछि भनेको हाम्रो सबै यो नगरपालिकाभित्र जुम्मैमा चाहिँ बत्ती पुगिरहेको छ, कसैको घरमा पनि खाँचो छैन। सिद्धिचरण नगरपालिकामा लक्षित वर्ग विशेष थुप्रै काम भएका छन्। लक्षित वर्गको उत्थानका लागि गरिबका घरको खरको छानो फेर्ने कार्यक्रम सञ्चालनमा छ। अब हामीलाई राम्रै दिए भनौँ न, टिन दिए हो कि, अनि त्यही टिन उनीहरूले दिएपछि हामीले फेऱ्यौँ, भर्खर फेरेका भनौँ न, यस्तै छ। ज्येष्ठ नागरिकलाई सरकारले दिने भत्तामा थप गरी नगरपालिकाले वार्षिक 4000 औषधि उपचार तथा पर्व भत्ताका रूपमा सहयोग दिएको छ। खरको छाना विस्तारित गरेर टिनको छाना लगाइदिने त्यो किसिमको पनि कार्यक्रम ल्याएको छ हामीले। ज्येष्ठ नागरिकहरू जो 90 वर्ष माथि पुगिसकेका व्यक्तिहरूलाई थप चार पर्व खर्च भनेर थप हामीले चाहिँ वार्षिक 4000 पनि दिने त्यो किसिमको चाहिँ कार्यक्रम हामीले ल्याएका छौँ। नगरपालिकाले पति वा पत्नी बेपत्ता भएका एकल नागरिकलाई व्यवसाय गर्न निर्ब्याजी ऋण उपलब्ध गराएको छ। जति पनि बेपत्ते श्रीमानहरू बेपत्ता भएर एकल जीवन बिताइरहेको महिलाहरू हुनुहुँदो रहेछ, जुन श्रीमान मृत्यु भएर एकल भएको महिला र विवाह नगरिकन बसेको एकल महिलाहरूलाई त राज्यले एउटा सामाजिक सुरक्षाभित्र चाहिँ एउटा दायराभित्र भएर उनीहरूले केही सामाजिक सुरक्षा भत्ताहरू प्राप्त गरेको अवस्था थियो भने जुन श्रीमान मरेको पनि थाहा छैन, श्रीमान आफ्नो साथमा पनि थाहा छैन र श्रीमानको कुनै सहयोग पनि छैन, उहाँलाई चाहिँ किनै बिना धितो बिना ब्याजमा आफ्नो व्यवसाय अनुसारको पशुपालन व्यवसाय गर्ने भनेर चाहिँ हामीले एउटा व्यवसाय कार्यक्रम चाहिँ सञ्चालन गरेको छ उहाँहरूलाई। महिला मैत्री नगर बनाउने उद्घोष गरेको सिद्धिचरण नगरपालिकाले प्रत्येक वडामा महिला सहकारी र घर घरमा सहकारीका सदस्य बनाएर नगर क्षेत्रका महिलालाई सिपमूलक कार्यक्रम मार्फत सशक्तिकरण र व्यवसायीकरणमा जोडेको छ। यो सहकारीको माध्यमबाट चाहिँ हरेक प्रत्येक वडामा चाहिँ एकवटा महिला सहकारी संस्थालाई चाहिँ दर्ता गराएर अगाडि बढाउन सक्यो भनेदेखि प्रत्येक घरको एक घर एक महिला सहकारी सदस्य हुनेछ। अनि त्यसपछि त्यो सहकारीको नीति ऐन अनुसार जाँदाखेरि त्यहाँ विभिन्न सिपमूलक कार्यक्रमहरू पनि हुनसक्छ। त्यहाँ विभिन्न सशक्तिकरणका कुराहरू भयो, व्यावसायिक बन्ने खालका कुराहरू भयो। नगरवासीले विकास र रूपान्तरणमा जनप्रतिनिधिको साथ त पाएकै छन्, अन्यायमा परेकाले सहज रूपमा न्याय पनि पाएका छन्। धेरै जस्तो हाम्रो चाहिँ यहाँ कामहरू भइरहेको छन्, मिलापत्र नै भइरहेको छ। यहाँ मिलापत्र हुन नसक्दाखेरि चाहिँ अब हाम्रो जिल्ला अदालतमा जाने गर्छ र यहाँबाट गरेका क्रियाकलापमा पनि चित्त नबुझ्ने पक्षले चाहिँ जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने अवस्था छ। सिद्धिचरण नगरपालिकाले युवा स्वरोजगारको अभियान चलाएको छ। विदेशबाट फर्किएका र विदेशी नै तयारीमा रहेका युवालाई स्वदेशमै स्वरोजगार बनाउन सिप दिएको छ। दक्ष युवालाई व्यवसाय सञ्चालन गर्न स्रोत साधन समेत सहयोग गरेको छ। विदेशमा बसेर जस्तो किसिमको सिप उहाँले सिकेर फर्किनुभयो र त्यो अवसर पाएको छैन, अवसर नपाएको कारणबाट घरमा बसिराख्नु भएको छ भनेदेखि त्यस्ता किसिमका युवाहरूलाई पनि लक्षित गरेर नगरपालिकाले अलिकता उनीहरूलाई रोजगार दिने किसिमले, रोजगारमा संलग्न गराउने किसिमले हामीले साना उद्योग धन्दाहरूमा पनि आबद्ध गराएको अवस्था छ। सिद्धिचरणका वडाहरूमा समेत रचनात्मक काम भइरहेका छन्। 20 वर्षसम्म निर्वाचित नभएर कर्मचारीद्वारा सञ्चालन भएको काम
जनतालाई धेरै अप्ठ्यारो र असजिलो भएको थियो। जब हामी निर्वाचित भएर आइसकेपछि जनताले सहज ढङ्गले सेवा सुविधा प्राप्त गर्नुभएको छ। सिद्धिचरण नगरपालिकाका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न नगरपालिकाले किसानलाई आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। हामीले पोहोरको साल नगरपालिकाबाट 60,000 अनुदान पायौँ। त्यहाँदेखि एउटा ट्र्याक्टर दिएको छ पहिलेको सालमा। युवाहरूलाई हामीले फर्म दर्ता गर्न लगाएर उहाँहरूलाई अनुदानका कार्यक्रमहरू सञ्चालन गरेर हामीले उहाँहरूलाई ऊर्जा दिएका छौँ र उहाँहरूले कतिले बाख्रा पालन कार्यक्रम सञ्चालन गर्नुभएको छ, कतिले तपाईँको कुखुरा फार्म सञ्चालन गर्नुभएको छ, कतिपयले तपाईँको चाहिँ तरकारी खेती टनेलको व्यवस्थापन गरेर केही हामीले टनेल क्षेत्रहरू पनि घोषणा गरेर एक घर एक टनेलको व्यवस्थापन गरेर हामीले ओखलढुङ्गा बजारसम्म तपाईँको चाहिँ तरकारीहरू लगेर त्यहाँबाट वितरण गरेर उहाँहरूले आयमूलक लिन सक्नुभएको छ। फर्म दर्ता गरेर व्यावसायिक हिसाबमा जे गर्ने एउटा व्यवसाय अँगालेर आफ्नो सिप स्रोत साधन र आफ्नो माटो हावापानी सहितलाई परीक्षण गरेर गर्नुपर्छ भनेर धेरै किसानहरू अहिले तरकारी खेती फर्म दर्ता गरेर तरकारी खेती गर्नुभएको छ। के कस्ता किसिमका फलफुलहरू लगाउन सकिन्छ र त्यहाँ कुन बाली लगाइयो भने त्यहाँका कृषकहरूलाई अलिकति हिजोको भन्दा आज अलिकति अगाडि बढ्न सक्छन् र व्यावसायिक बनाएर लान सकिन्छ भन्ने हिसाबले कृषकहरूलाई व्यावसायिक बनाउने हिसाबले त्यो लगाएका छौँ। र बीजको भूभागमा हामीले अलिकति तरकारी खेतीमा करेसाबारीको प्रयोजन गरेर तरकारीमा प्रभावित बनाइरहेका छौँ। पशुपालक किसानलाई समेत नगरपालिकाले निरन्तर सहयोग गर्दै आएको छ। हामीलाई विभिन्न तालिमहरूको व्यवस्था, अब अलिकति केही अनुदानहरू होइन, अब पटक पटक तालिमहरू, अब यस्तो विषादीहरू केही अब कृषि ज्ञान केन्द्र अहिलेको अब यो नगरपालिका अब शाखाबाट पनि अलिकति केही सुविधा पाएको छ। सुशासन र पारदर्शिताको अभ्यास गर्दै सिद्धिचरण नगरपालिकाले भएका साधन र स्रोतको उच्चतम सदुपयोग गरेर सार्वजनिक सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाएको छ। नगरपालिकाले सार्वजनिक सेवालाई छिटो, छरितो र गुनासोरहित बनाउन प्रविधि मैत्री सेवा सुरु गरेको छ। हाम्रा जनशक्तिलाई चाहिँ प्याकेज वाइज तालिम दिएर हामीले कमसे कम अब उपरान्त दिन प्रतिदिन हाम्रो सेवा प्रवाह गरिँदा विद्युतीय उपकरणको माध्यमबाट कम्प्युटराइज्ड प्रविधिबाट चाहिँ हामीले दिनुपर्छ भन्ने छ। र हामीले धेरैवटा कामहरू हामीले सफ्टवेयरबाट चाहिँ गर्न थालेका छौँ। जस्तै हामीले मालपोत सङ्कलन लगायतका यो आन्तरिक राजस्व सङ्कलन गर्न पर्दाखेरि हामीले वडा कार्यालयहरू समेतबाट चाहिँ हामीले यो सफ्टवेयर प्रणालीबाट चाहिँ हामीले सङ्कलन गरिरहेको अवस्था छ। वर्षौं हुन नसकेका र अलपत्र परेका आयोजनाहरू जनप्रतिनिधिको नेतृत्व आएपछि सम्पन्न भएका छन्। हामी त 20 वर्ष अगाडि बच्चा थियौँ। त्यो टाइममा विकासका कामहरू केही पनि थिएनन्। हामी जहाँ पनि न टेलिफोनको सेवा थियो, न बाटो थियो, न बत्ती थियो होइन, न कुनै पनि केही काम थिएन, केही काम गर्न न ब्याङ्कहरू न केही होइन, केही गर्न मिल्दैन त्यतिखेर विकासै थिएन। हामी त्यही अनुसार हुर्केका थियौँ। त्यसपछि यो सङ्घीय संरचना आयो र जब राजतन्त्र हलेर जब देशमा चाहिँ लोकतन्त्र आयो होइन, अनि त्यसपछि अहिले स्थानीय चुनाव भइसकेपछि चाहिँ हाम्रो ठाउँमा त आमूल परिवर्तन नै भन्ने मान्नुपर्छ। खानेपानी, त्यसपछि विद्युत, मोटर बाटो चाहिँ पहिला ट्र्याक ओपनिङ भएको थियो, स्तर उन्नतिको चाहिँ केही स्तर उन्नतिहरूको काम भएको छ। त्यसपछि कृषिको क्षेत्रमा, त्यसपछि तपाईँको दलितको यो पिछडिएको जुन एउटा समुदाय छ त्यसलाई चाहिँ आय आर्जन गर्ने र अलिकति तपाईँको माथि उकास्ने कुरामा स्थानीय सरकारले यही कुराहरूमा तपाईँको यो हामी निर्वाचित भएर आइसकेपछि ती कुराहरूमा काम गरेका छौँ। 20 वर्ष जनप्रतिनिधि विहीन हुँदा नागरिकका अनेकौं समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन। अहिले ससाना समस्या समेत जनप्रतिनिधिले सहजीकरण गरेर समाधान गर्न थालेका छन्। पहिले त पानीबाट धेरै दुःख थियो, अहिले चाहिँ जोस् राम्रो भयो। अब बत्तीहरू आयो, पानीहरू पनि आयो, रोडहरू आयो, राम्रो भयो अहिले। बाँकी कार्यकालमा विगतमा थालेका कामहरू संस्थागत गर्ने जनप्रतिनिधिको योजना छ। 5 वर्षीय कार्यकाल अब लगभग हामीले सम्पन्न गर्न गइरहेका छौँ र निकट भविष्यमा नै स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र यो सिद्धिचरण नगरपालिकाको सिङ्गो विकास, समृद्धि, परिवर्तनको लागि
नगरवासीहरूमा पनि त्यो किसिमको चेतना आउन सक्नु पर्यो अनि नगरवासीमा नि एउटा संस्कारको विकास हुन सक्नु पर्यो र सिङ्गो नगरको परिवर्तनको लागि नगरवासीहरूको पनि सहभागिताको त्यत्तिकै आवश्यकता पर्दछ र सबैको सहभागिताको लागि म आग्रह पनि गर्न चाहन्छु। सङ्घीयतापछि थालिएका कामले पूर्णता पाउँदा सिद्धिचरण नगरपालिका समृद्धिको अभियानमा छिट्टै सफल हुने सुनिश्चितता बढेको छ।